हेलो, कतातिर हुनुहुन्छ सर? तपाईँ हजुर तपाईँ कतातिर हुनुहुन्छ? कोवाला म ट्राफिक कन्ट्रोलबाट म रमेश बोल्दैछु। तपाईँको ट्राफिक कन्ट्रोलमा हजुर हजुर तपाईँ कहाँ एकचोटि फोन गरेको? तपाईँ एकचोटि हाम्रो अफिसमा आउनु पर्यो सर। तपाईँ कहाँ खोल्नु भएको तपाईँले? तपाईँको B7165005 है बाइकको नम्बर। 6005 होइन, तपाईँ एकचोटि आफ्नो नम्बर राम्रोसँग चेक गर्नुहोस् न एकचोटि। 6005 होइन त्यो। होइन अजित सर, तपाईँलाई म भन्दैछु सर, तपाईँ एकचोटि हो होइन यो तपाईँको हाम्रो पछि यो फुटेज हाम्रै अगाडि छ, एकचोटि तपाईँ फुटेज हेरेर हामी यो कुरामा डिस्कस गरौँ। जुन तपाईँको बाइकले जुन एक्सिडेन्ट भएर गएको छ त्यसको लागि हामी छलफल गर्नुपर्ने भएछ। तपाईँ तुरुन्त अहिले ट्राफिक चौकीमा आएर एकचोटि कुरा गर्नु पर्यो। अस्ति चाबेलमा तपाईँले याद छ कि हजुर छैन, चावलमा के भन्नु त तपाईँले जुन बाइकले ठक्कर हानेर जानुभएको छ नि त्यहाँनेरि, तपाईँले गर्दा कसलाई तपाईँले हानेको हो नि, तपाईँले गर्दाखेरि एउटा बाइकको त्यहाँनिर एक्सिडेन्ट भएको छ। कहाँ हुनु तपाईँ के सर, लाग्यो? तपाईँसँग म नरम भएर बोल्दैछु, यसको मतलब यो होइन कि तपाईँ कहाँ हुनु त तपाईँले भन्ने ठाउँ कुरा होइन सर। तपाईँ यहाँ आउनु सुरुमा अफिसमा आएर कुरा गर्ने, तपाईँले हो होइन त आफ्नो तर्क दिने ठाउँ यहाँ हो सर। तपाईँले कोठामा बसेर फोनबाट तर्क दिन पाउनुहुन्न, तपाईँलाई राम्रोसँग भन्नुहोस् कि त म अहिले त्यहाँ गाडी पठाउँ, तपाईँ खुरु गर्ने यहाँ आउनुहुन्छ सर, कहाँदेखि भन्नु त यता गौशाला चौकीमा आउनु सर। गोसल त होइन, कहाँनिर के इन्सिडेन्ट भएको भन्नु, मलाई केही थाहा नै छैन। हो थाहा छैन तपाईँ सबै थाहा पाउनुहुन्छ, यहाँ अजित पुडा छैन, तपाईँको बाइक नम्बर छ हामीसँग, तपाईँको फुटेज छ, मात्र हामीले यति हेर्न बाँकी छ कि हामीले खोजेको मान्छे तपाईँ हो कि होइन, तपाईँ नै हुनुहुँदो रहेछ भने सर त्यतिखेर कुरा हुन्छ। त्यो पछि नै यहाँ के केस हो कस्तो केस हो त्यो हामी तपाईँलाई सबै फोनमा भन्न हामी जरुरी ठान्दिनँ। तपाईँ चौकी अहिले तपाईँले आउनु पऱ्यो कि त हामी नै तपाईँ गाडी पठाउँछौँ। हामीले गाडी पठायौँ भने तपाईँ त नराम्रो हुनसक्छ सर समाजको अगाडि, त्यही भएर मैले हजुर तपाईँकै लागि राम्रोसँग अघि म राम्रोसँग बोला नि त एकदम जिस्किरहनु भएको थियो, म तपाईँ कुनै साथी होइन सर, तपाईँ एउटा कर्मचारी सँग एउटा स्टाफ देशको एउटा नागरिकसँग बोल्दै हुनुहुन्छ, त्यही भएर हजुर तपाईँले के गाडी पठाऊँ कि तपाईँ आउनुहुन्छ। अनि म आउँछु भने त मलाई केही कुरै थाहा छैन, त्यो अब कहाँ के हो के थाहा छैन तपाईँको होइन, त्यो त्यही भएर मैले होइन नि तपाईँलाई होइन नि सुन, तपाईँको त एफजेड बाइक पनि सँगै छ कि छैन कि साथीलाई दिनुभएको छ? होइन, ऊ मेरै बाइक हो होइन, उनी हो तर के हो केही थाहा छैन मलाई होइन, हो त तपाईँलाई अब तपाईँले हुनुहुन्छ त तपाईँको साथीहरूले लगेको हो त्यो पनि आफै ठाउँमा हुनसक्छ नि त। मैले हजुर फुटेज छ होइन सबै अब फुटेज सबै छ, कहाँ म आउनु पर्ने कता तपाईँले त्यसलाई कुन कसरी कति दया माया नभएको त्यो किचेको छ, त्यो हामीसँग त फुटेज छ क्या, त्यसरी कसैलाई पनि पुरै छिलिपितिली हुने गरी किचेको छ त्यो मैले किचेको हो पुरै ठुलै एक्सिडेन्ट डेथ भएको छ यहाँनिर। मलाई त केही पनि थाहा छैन, होइन आफ्नै सुनमा गइरहेको थिएँ, आफ्नै सुन आउनु हो खोइ, खासै केही पनि थाहा छैन होइन, त्यहाँ एक्सिडेन्ट भएर त म यहाँ फतिहाल्छु तर होला। पुरै म त फुटेज हेर्न नसकेर ऊ रोड क्रस गरिरहेछ, आफ्नै तालमा रोड क्रस गरिरहेछ, त्यसरी 81 आएर एटलिस्ट अलिकति ब्रेक त स्लो गर्न सकिन्छ, कच्याक्कै पुरै रोडमा छिलिपितिली, ओ माई गड, म कसरी इमेजिन गरौँ क्या। हजुर खोइ त मलाई त केही थाहा छैन त, भर्खर अचम्म भइरहेको छु त म। अचम्म होइन, म तपाईँको फुटेज पक्नु यहाँ म अलिकति प्ले गरिहाल्छु, तर म कस्तो छ भने तर म अलिकति भन्छु, तपाईँलाई केही याद आउँछ कि तपाईँको चाबेल चोकमा बाइक आइरहेछ है, हजुर बाइक आइरहेछ आइरहेछ, त्यहाँ रोड क्रस हुँदैछ, जसको एक्सिडेन्ट भएको ऊ रोड क्रस हुँदैछ बिस्तारो, ऊ आफ्नो हजुर आफ्नै तालमा ध्यान दिएर हिँडिरहेको छ, तर तपाईँको बाइक यस्तरी गयो कि उसको हाइट फेरि अलिक सानै छ, फुच्चे नि छ, तपाईँको बाइक यस्तो प्रेस, त्यहाँ सुन्नु सुन्दै हुनुहुन्छ, तपाईँको बाइक यस्तो प्रेसमा गएको छ कि त्यो कुकुरलाई लागेर त्यो कुकुर ठाउँको ठाउँ छिलिपितिल भएको छ, ओ माई गड, त्यो कुकुरलाई तपाईँले कसरी मार्नु भयो, तपाईँलाई सर यसको ठुलै केस लाग्छ सर। हजुर त घुमै नसक्यो, मैले न कुनै पनि मान्छेलाई छोएको पनि छैन, केही गराए पनि छैन, मार्ने सुरुमा मैले मैले कसैलाई स्क्र्याप त केही पनि भएको छैन अहिलेसम्म, ल मैले ल त म भएको भए म त्यस्तो मान्दिनँ नि, म आएर कलेज आमा सुरुमा गाडीमा सुरु आएँ कि बाइक मेरो नम्बर यो मेरो हो, अरू कसै सलाह पनि छैन, कसैलाई हाने पनि छैन ल अहिलेसम्म, त्यही त मैले तपाईँले मैले मान्छेलाई हानेको फुटेज रहेछ भने त्यही त तपाईँले त यहाँ फुटेज यहीँ छ, तपाईँ हो कि त्यो हेलमेट लगाएको त्यो मान्छे चिनिहाल्ने, तपाईँले यहीँ फुटेजकै अगाडि तपाईँले कुकुरलाई किचेर छिलिपितिली पार्नु भएको छ, कहाँ हुनु हुँदै आएन, यो त मर्यादै कुरा होला, ल कुकुर छिलिपितिली भएको छ यहाँनिर, यहाँ एनिमल राइट्स कुकुरलाई छोएको पनि छैन ल मैले, अझ कुकुर अगाडि बाटो अगाडि पनि भनेको छैन, तपाईँले यसरी यहाँनिर एनिमल राइट्सको कुरा मान्छेलाई हानेको भए बरु 1-2 लाख तिर्थ्यो सकिहाल्छ, तर कुकुरलाई हान्नु भएको छ, यो एनिमल राइट्सको कुरा आएको छ, तपाईँलाई अब के हुन्छ यिनेरी कुरा हुन्छ सर। तपाईँ साथी को हुनुहुन्छ हाम्रा?
ठिक छ सर, तपाईँको एड्रेस म तपाईँलाई गाडी नै पठाइदिन्छु, तपाईँलाई म चिनाउनु पर्ने होइन को हो भनेर। तपाईँको एड्रेस बाइक चाहिँ कसैलाई पनि नदिनु, त्यो हामीलाई प्रुफको लागि चाहिन्छ, त्यसलाई केही नपुस्नु पनि होला, जस्तो त्यस्तो छोडिदिनु। म तपाईँलाई ठ्याक्कै तपाईँलाई देखाएर, तपाईँको अगाडि राख्नु गोप्रो क्यामेरा हो, तपाईँलाई देखाइ देखाइ गर्नलाई। अब कहिले मैले हानेको छैन, अनि म कसरी हानु भन्नु क्या? अब मुला कुकुर मरुवा अर्काको कुकुरलाई मारेर त्यसरी। हेलो ब्रो, हेलो, हेलो, भन्नु भन्नु। यो यो प्र्याङ्क हो यार ब्रो, तिमीले ल यार ल जी हो नि त। ल यार ब्रो, ल थ्याङ्क यू सो मच, ल आफ्नो बाइक राम्रोसँग कुदाऊ।